हुन्छ यार सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह छ। आज हामी विभिन्न प्रश्नहरूको उत्तर दिने प्रयास गरेछौँ र हामीलाई थुप्रै प्रश्नहरू आएको छ र ती प्रश्नहरूमध्येमा म पहिलो प्रश्न म तपाईँहरूको निम्ति पढ्न चाहन्छु कि हामी क्रिस्चियनहरूले अरू धर्मका केटाकेटीहरूसँग विवाहबारे गर्नुहुन्छ कि हुँदैन? मिल्दैन भने किन मिल्दैन? किनभने कमसे कम एउटा आत्मा त बाँच्छ। तपाईँ भाइ बहिनीहरू जतिजनाले यो प्रश्न सोध्नुभएको छ म विश्वास त छु तपाईँहरूको कुनै पनि गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छैन होला भनेर, कि त तपाईँहरूको भएर नै यो प्रश्न सोध्नुभएको होला। जे होस् आज हामी यो प्रश्नको उत्तर चाहिँ हामी बाइबलबाट हामी सिक्नेछौँ। सबभन्दा महत्त्वपूर्ण कुरो के भन्दाखेरि चाहिँ हाम्रो जीवनमा मुक्ति चाहिँ सबभन्दा ठुलो कुरो हो। परमेश्वरले हामीलाई उहाँको पुत्र प्रभु यीशु ख्रीष्टमा जुन मुक्ति दिनुभएको छ त्यो मुक्ति चाहिँ हाम्रो जीवनको सबभन्दा एकदमै पहिलो प्राथमिकता हो। त्यस पश्चात चाहिँ हाम्रो जीवनको दोस्रो अत्यन्तै महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ लाइफ पार्टनर हो है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण एनी मिस्टेक यु मेक द रेस्ट अफ योर लाइफ विल बी मिसरेबल। हामीले हाम्रो लाइफ पार्टनर छान्ने काममा हामीले गलत कदम उठायौँ भनेदेखि चाहिँ हामीले जीवनकालभरि नै हामीले दुःख पाउने गर्छौँ। चार्ली चाप्लिन जस्तो महान व्यक्तिले जसले लाखौँ करोडौँ मानिसलाई संसारमा भएका मानिसहरूलाई हँसाए तर उनी आफै कहिले पनि हाँस्न सकेन। उसको जति पनि विवाहहरू भएको छ उसको हरेक विवाहहरू चाहिँ पुरै रूपले भाँचिएको छ, पुरै रूपले बिग्रेको छ। र उसले जहिले पनि भन्ने गर्थे म चाहिँ पानी परेको बेलामा मात्रै रुने गर्छु किनभनेदेखि चाहिँ पानी परेको बेलामा चाहिँ कसैले पनि मेरो आँसुलाई देख्दैन भन्ने कुराहरू। यसकारण चाहिँ कुनै पनि मिस्टेक हामीले चाहिँ गर्नु हुँदैन। हामीले आफ्नो लाइफ पार्टनर छान्दाखेरि चाहिँ एकदमै होसियारी हुनुपर्छ र यस किनभने एकचोटि हामीले निर्णय लिइसकेपछि चाहिँ अब त्यो निर्णयलाई फेरि पनि हामीले त्यसलाई के गर्न सक्दैनौँ त हामी पल्टाउन सक्दैनौँ। र तपाईँको जुन प्रश्न छ त्यसको प्रश्नको अझै स्पष्ट उत्तर म तपाईँलाई दोस्रो कोरिन्थी 6 अध्यायको म 14 पददेखि लिएर म पढेर तपाईँलाई म सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ अविश्वासीहरूसँग एउटै ज्वामा ननारियो। एकदम स्पष्ट छ यहाँनिर, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अन्धेरोसँग उज्यालोको के सम्झौता? ख्रिस्टको बलियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेहरूको सँग के समानता? मूर्ति पूजा मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बिचमा ह्यान्डल गर्नेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। यहाँनिर पावलले कोरिन्थीमा भएका मण्डलीलाई एकदमै स्पष्ट रूपले बताएको छ कि हामी ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरू चाहिँ अब चाहिँ अन्धकारमा बसोबास गर्ने मानिसहरूको बिचमा चाहिँ हाम्रो कुनै पनि अब चाहिँ सरोकार भएन। अब हामी पवित्र परमेश्वरको मन्दिर भएका छौँ, यसकारण चाहिँ अब चाहिँ हाम्रो कुनै पनि मूर्ति पूजा गर्नेहरू व्यक्तिहरूसँग चाहिँ अब हाम्रो कुनै पनि सरोकार छैन भन्ने कुराहरू, किनभने हामी ज्योतिमा आइसकेका छौँ। यसकारण चाहिँ अब हाम्रो चाहिँ अन्धकारसँग कुनै पनि सरोकार हुनु हुँदैन भन्ने कुरो स्पष्ट रूपले बताएको छ। अनि यो कुरो पावलले अर्को ठाउँमा पनि बताएको छ, इफेसीहरूलाई पावलले लेखेको पत्र 5 अध्यायको 8 हामी पढ्नेछौँ। किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान चाहिँ हिडुल गर, किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर, अन्धकारका निष्फल कार्यहरूमा भाग नल्यौ बरु तिनलाई प्रकट गरिदेऊ। है यहाँनिर हामीले के पढ्ने मौका पायौँ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई हामी जो अन्धकारमा थियौँ त्यो अन्धकारबाट गजबको ज्योतिमा ल्याउनु भएको छ र यो ज्योतिमा हामी आइसकेपछि चाहिँ अब चाहिँ हामीले ज्योतिका कुराहरू खोज्नुपर्छ, अन्धकारको कुराहरू खोज्नु हुँदैन है भन्ने कुरा बताएको छ। हामी अर्को ठाउँमा पहिलो पत्रस 2:9 पदमा पनि त्यही कुरा लेखेको छ, हामी त्यो पढ्नेछौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। है यहाँ पनि त्यही कुरो लेखेको छ, परमेश्वरले हामीलाई अन्धकारबाट गजबको ज्योतिमा बोलाउनु भएको छ र उहाँले चाहिँ हामीलाई चाहिँ उहाँको कार्यहरू जुन जति जे जति उहाँले हाम्रो निम्ति गर्नुभएको छ त्यो कुरो चाहिँ घोषणा गर्न निम्ति बोलाउनु भएको छ। यसकारण चाहिँ उहाँले हामीलाई अन्धकारबाट बोलाउनु, यसकारण चाहिँ पावलले स्पष्ट रूपले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ हामी ज्योतिका सन्तान भएका छौँ। यसकारण अब हामी ज्योतिका सन्तान भएको कारणले चाहिँ हामी चाहिँ अन्धकारमा बसोबास गर्ने मानिसहरूसँग चाहिँ हामीले कुनै पनि हाम्रो चाहिँ सम्बन्ध हुन सक्दैन है।
भन्नुको अर्थ चाहिँ हामीले तिनीहरूसँग चाहिँ हामी क्रिश्चियन भएको कारण तिनीहरूलाई चाहिँ विवाह गर्नु मिल्दैन है भन्नु खोजेको। हामी अर्को पद पनि पढ्नेछौँ, हामी यौहन्नाको सुसमाचार 8 अध्यायको 42-44 पदसम्म। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त, तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने म परमेश्वरबाट निस्किआए, म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भयो, मैले भनेको तिमीहरू किन बुझ्दैनौ, किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ, आफ्नो पिता दियाबोलसका हो, तिमीहरूको पिताको इच्छा पुरा गर्न तिमीहरूको संकल्प छ, र तिमीहरूको आफ्नो पिताको इच्छा पुरा गर्न तिमीहरूको हृदयमा त्यो संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो, र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन, जब त्यसले झुट बोल्दछ, त्यो आफ्नो स्वभाव अनुसार बोल्दछ, ल भइहाल्यो है। हामीले यहाँनिर के पढ्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ यीशु ख्रीष्टसँग आउनुपर्छ, दुष्ट शैतानसँग होइन। ती मानिसहरू जो दुष्टसँग को सम्बन्ध उसले राखेको छ त्यो मानिसले चाहिँ कहिले पनि प्रभु यीशु ख्रीष्टसँग चाहिँ सम्बन्ध राख्न सक्दैन। यीशुले त्यही भन्नुभयो, तिमीहरूले किन चाहिँ मेरो कुरा बुझ्दैनौ, किनभने चाहिँ तिमीहरूले मेरो कुरा नबुझ्नुको मुख्य कारण चाहिँ तिमीहरू चाहिँ तिमीहरूको पिता दियाबोलोसको अधीनमा भएको कारणले गर्दाखेरि, त्यसको पछि लागेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले मेरो कुरा सुन्न सकेको छैनौ। अनि यहाँनिर चाहिँ त्यही भनेको छ पावलले, यहाँनिर त्यही भनेको छ है, ख्रीष्टको बेरियालसँग के सरोकार, हामी चाहिँ ख्रिस्टका मानिसहरू हौँ, यसकारण चाहिँ हामीले कुनै पनि मूल्यमा अन्धकारको शक्तिको अधीनमा भएको कुनै पनि मानिसहरूकोसँग चाहिँ हाम्रो चाहिँ बिहेबारी हुँदैन है भनेर चाहिँ यहाँ चाहिँ स्पष्ट पारेको छ। हामी अर्को पद पनि पढ्नेछौँ, पहिलो कोरिन्थी 10:21 पद, तिमीहरू परमप्रभुको कचौरा र भूतप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ, तिमीहरू प्रभुको टेबल र भूतप्रेतको टेबल दुवैबाट खान सक्दैनौ। यहाँ पनि त्यही लेखेको छ, हामी ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरू चाहिँ जो हामी पवित्र परमेश्वरको टेबलबाट हामी खानपिन गर्छौँ, त्यो चाहिँ भूतप्रेतको टेबलबाट हामी खान सक्दैनौँ भन्ने कुराहरू। हामी अर्को पद पनि पढ्छौँ, हामी लेवी 19:19 पदमा, तिमीहरूले मेरो नियमहरू पालन गर, दुई भिन्न भिन्न जातका पशुहरूलाई मिसिन नदेऊ। यहाँनिर एकदमै राम्रोसँगले लेखिएको छ, तिमीहरूले मेरो आज्ञा पालन गर र दुईटा भिन्न भिन्नै जातिका प्राणीहरूलाई अथवा त्यहाँनिर चाहिँ दुईवटा छुट्टा छुट्टै धर्मका मानिसहरूलाई चाहिँ मिसिन नदेऊ है भन्ने कुराहरू त्यहाँनिर एकदमै राम्रोसँगले बताएको छ। र यसकारण जब हामी नोहाको समयमा जब हामी बिहेबारीको हामी कुराहरू विचार गर्छौँ, त्यहाँनिर पनि त्यही कुराहरू लेखेको छ, नोहाको पालोमा चाहिँ पवित्र परमेश्वरका छोराहरूले मानिसको छोरीहरूसँग विवाह गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वर एकदमै धेरै मन दुखाउनु भएको छ। हामी पढ्नेछौँ उत्पत्ति 6:2-3 पद, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नी ल्याए, तब परमप्रभुले भन्नुभयो, मेरो आत्मा मानिसहरूसँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। यसकारण चाहिँ यहाँनिर परमेश्वर किन मन दुखाउनु भयो भन्दाखेरि चाहिँ परमेश्वरका छोराछोरीले अरू धर्मका मानिसहरूलाई विवाह गरेको कारण परमेश्वर यति साह्रो मन दुखाउनु भयो, उहाँको हृदय यति साह्रोले भाँचिएको छ, जसको कारणले गर्दाखेरि उहाँले यो सारा पृथ्वीलाई उहाँले नष्ट गर्नुपर्ने भयो, किनभने पाप यति धेरै बढेर गएको थियो। र मत्तीको सुसमाचार 24:37-38 पदले त्यही कुरो भनेको छ कि अन्तिम दिनमा पनि मानिसहरू चाहिँ नोहाको दिनमा जस्तै हुनेछ भन्ने कुराहरू, तिनीहरूले बिहेबारीमा दिनेछन् भन्ने कुराहरू। र अहिले हेर्नुहोस् त हरेक मण्डलीहरूमा जति पनि हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि हाम्रो कलेजमा जाने हाम्रो भाइ बहिनीहरू हुन्छ, हाम्रो प्रायः भाइ बहिनीहरूको गर्लफ्रेन्ड र बोयफ्रेन्ड चाहिँ को छ त भन्दाखेरि चाहिँ ख्रिस्टमा विश्वास नगर्ने मानिसहरूसँग छ, किनभने तिनीहरूको सम्बन्ध तिनीहरूसँग एकदमै धेरै भएको कारणले गर्दाखेरि नोहाको दिनमा जस्तै यी दिनहरूमा विभिन्न मण्डलीहरूमा चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ पुरै रूपले तिनीहरू चाहिँ फँसिसकेको छ। यसको के भएको छ, यसको परिणाम के भएको छ भन्ने कुरो चाहिँ हामी एज्रामा हामी भेटाउँछौँ, 9:1-2 पदमा र 13 पदमा हामी राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ यहुदी मानिसहरूले
अन्य जाति केटीहरूसँग विवाह गरेको कारणले गर्दाखेरि तिनीहरूमाथि कति ठुलो दोष आएको थियो, त्यसको परिणाम के भएको थियो, तिनीहरूले कति धेरै दुःख भोग्नु परेको थियो भन्ने कुरा त्यहाँनिर लेखिएको छ। हामी पढ्नेछौँ। जब यी सबै गरी सिद्ध्याए तब अगुवाहरूले मौका आएर भने, इजरायलका मानिस पुजारीहरू र लेबीहरू समेतले छिमेकीका मानिसहरू अर्थात् कनानी, हित्ती, परिजी, युबिसी, अम्मोनी, मोआबी, मिस्त्री र इमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। अब हाम्रा दुष्ट कामहरू र हाम्रा ठुलो दोषको कारण हामीले दुःख पाएको भए तापनि तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा पाप अनुसार पाउनुपर्ने भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यस्तो बाँकी हिस्सा दिनुभएको छ। हुन्छ, यहाँनिर अहिले हामीले के पढेको छौँ भन्दाखेरि चाहिँ, इफ ए बिलिभर म्यारिज ए अनबिलिभर, अर्थात् एउटा विश्वासीले अनविश्वासीलाई अथवा अक्रिस्चियनलाई अरू धर्मका अरू विश्वासका मानिसहरूलाई विवाह गर्यो भनेदेखि चाहिँ कसरी चाहिँ दोष तिनीहरूमाथि आउँछ भन्ने कुरोहरू चाहिँ यहाँनिर एजराको पुस्तकले एकदम स्पष्ट रूपले बताएको छ। र हामी 10 अध्यायको 2 पदमा पढ्नेछौँ, तिनीहरूले चाहिँ पवित्र परमेश्वरबाट तिनीहरू कसरी चाहिँ अरू धर्मका केटाकेटीहरूलाई विवाह गरेको कारणले गर्दाखेरि तिनीहरू कसरी तर्किएर गयो भन्ने कुरा उल्लेख गरेको छ। हामी त्यो पद पढ्नेछौँ। अब इलामका परिवारका एकजना एहियलका छोरा सहकर्णले एजरालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू लिएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ र यसो भए तापनि इजरायलको निम्ति अझै केही आशा छ। हुन्छ, यहाँ पनि एजरा 2:10 अध्यायको 2 पदमा पनि इजरायली मानिसहरूले अर्थात् कैदबाट फर्केर आएका यहुदी मानिसहरूले अरू धर्मका मानिसहरूलाई अन्य जातिहरूलाई विवाह गरेको कारणले तिनीहरूले पवित्र परमेश्वरको विरोधमा पाप गरेका कुराहरू त्यहाँनिर लेखिएको छ। र त्यति मात्र नभएर हामी प्रस्थान 34:16 पदमा हामीले त्यहाँनिर पढ्यौँ भनेदेखि चाहिँ परमेश्वरले तिनीहरूलाई स्पष्ट रूपले एउटा नीति दिनुभएको थियो, एउटा नियम दिनुभएको थियो कि कुनै पनि मानिसले अथवा इजरायली मानिसले चाहिँ अरू धर्मका अरू जातिका मानिसहरूलाई विवाह गर्नु हुँदैन भनेर हामी त्यो पढ्नेछौँ। जब उनीहरूका छोरीहरूमध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूको निम्ति ल्यायौ र ती छोरीहरू आफ्ना देउताहरूपछि आत्मिक व्यभिचारी गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउनेछन्। ल, त्यहाँ पनि त्यही लेखेछन् है, दे विल टर्न अवे फ्रम द ल टु सर्भ दि अदर गड्स। हामी अर्को पद पनि पढ्नेछौँ, व्यवस्था 7:3 पदमा त्यहाँ के लेखेको छ, उनीहरूसँग विवाहबारी नगर्नु, तिनीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु, अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु। हामी क्रिस्चियन समुदाय हाम्रो धेरै जस्तो हाम्रो चाहिँ हरेक सोचहरू विचारहरू सिद्धान्तहरू चाहिँ यहुदी परम्परासँग मिल्ने भएको कारणले गर्दाखेरि यहुदी परम्परामा पवित्र परमेश्वरले अथवा इजरायली मानिसलाई परमेश्वरले स्पष्ट रूपले भन्नुभएको थियो, किनभने इजरायली मानिस चाहिँ परमेश्वरले चुन्नु भएको एउटा राजकीय पुजारी गिरी, एउटा विशेष पवित्र परमेश्वरको सेवाकाय गर्ने एउटा विशेष किसिमको ज्योतिको रूपमा एउटा समुदायको रूपमा परमेश्वरले छान्नु भएको एउटा मानिसहरू चाहिँ तिनीहरू चाहिँ सधैँ नै पवित्र परमेश्वरको सेवा गर्नको निम्ति पवित्र रहनुपर्छ र तिनीहरू चाहिँ कुनै पनि मूल्यमा अरू धर्मका मानिसहरूसँग अरू जातिका मानिससँग लसपस हुनु हुँदैन, तिनीहरूसँग विवाह गर्नु हुँदैन भन्ने कुरो चाहिँ स्पष्ट परमेश्वरले तिनीहरूलाई विधि विधानहरू दिनुभएको थियो। र यदि तिनीहरूले अरू जातिका धर्मका मानिसहरूसँग विवाह गर्यो भनेदेखि चाहिँ तिनीहरू त्यतैपट्टि फर्किन्छ है भन्ने कुरो परमेश्वरले पहिले नै भन्नुभएको थियो। अनि हामी राम्रो उदाहरण हामी चाहिँ विशेष हामी 1 राजा 11:2-4 भेटाउँछ, यहाँ सुलेमान जस्तो राजा जसले पवित्र परमेश्वरलाई चोखो हृदयले पछ्याएको थियो, तर त्यो मानिसले चाहिँ धेरै स्त्रीहरूप्रति चाहिँ त्यो मानिस चाहिँ मोहित भएको कारणले गर्दाखेरि चाहिँ त्यो मानिस आफै पनि परमेश्वरबाट फर्किएको छ। सुरुमा त्यो मानिसको बारेमा के भनिएको छ भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति भनेर चिनिएको छ, तर उसको जीवनको अन्तिमतिर आइसकेपछि चाहिँ स्त्री प्रेमी भनेर चाहिँ त्यहाँनिर चिनिएको छ। हामी त्यो पद पढ्नेछौँ। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलले भन्नुभएको थियो, तिनीहरूले तिनीहरूसित पारिवारिक विवाह गर्नु हुँदैन किनभने तिनीहरूले के तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देउताहरूतिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए, तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नी थिए,
र उनले तिनको हृदयहरूलाई भकाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवतातर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाऊद जय सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको भक्त भएनन्। यहाँनिर राम्रो उदाहरण छ, सुलेमान जस्तो महान राजा जसलाई परमेश्वरले सम्पूर्ण ज्ञान र बुद्धिले सुसज्जित पार्नुभएको थियो, र त्यति मात्र नभएर परमेश्वरले सुलेमान राजाको पालोमा उसको सबै राज्यभरि नै एउटा शान्ति ल्याउनु भएको थियो, त्यति मात्र नभएर चाहिँ सुलेमान राजालाई प्रशस्त मात्रामा धन सम्पत्तिले सुसज्जित पार्नुभएको थियो। तर यहाँनिर आइसकेपछि सुलेमान राजाले पवित्र परमेश्वरको वचनलाई ध्यान दिनुको साटामा चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीहरूको कुराहरू सुनेको कारण गरी उनी आफै पनि परमेश्वरबाट तर्केर गएको कुराहरू हामी भेटाउँछौँ। र हामी अर्को एउटा विशेष उदाहरण हामी के भेटाउँछौँ भन्दाखेरि आहाबको बारेमा, हामी पहिलो राजा हामी त्यहाँनिर राजा आहाबको बारेमा भेटाउँछ, जुन राजाले चाहिँ येजिबेल भन्ने रानीलाई चाहिँ अर्कै देशबाट अन्य जातिको देशबाट विवाह गरेर लिएर आएको कारणले चाहिँ येजिबेल रानीले इजरायल देशमा एउटा दाइजोको रूपमा आफ्नो देशबाट चाहिँ सम्पूर्ण बाल देवताको पूजापाठहरू लिएर आएको थियो। र पूजापाठ मात्रै होइन, त्यहाँबाट चाहिँ अगमभक्तहरू पनि बाल देवताको सेवा गर्ने अगमभक्तहरूलाई पनि दाइजोको रूपमा लिएर आएको थियो, जसको कारणले गर्दा पनि इजरायलमा परमप्रभु पवित्र परमेश्वरको साँचो आराधना हुनुको सट्टामा चाहिँ इजरायलभरि नै येजिबेलको कारणले गर्दाखेरि यो अन्य जाति स्त्रीलाई विवाह गरेको कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वरले चुन्नु भएको मानिसहरूले चाहिँ परमेश्वरको सेवा गर्नुको सट्टामा चाहिँ यिनीहरूले चाहिँ जताततै बालको सेवा गरेको कुराहरू हामी भेटाउँछौँ जताततै। यसकारण यहाँनिर चाहिँ हामी नयाँ आत्मा बाँच्ने कुराहरू होइन है, हामी अकृष्णलाई विवाह गरेर एउटा नयाँ आत्मा बाँच्छ भनेर भन्नु खोजेको होइन यहाँनिर, तर यहाँनिर चाहिँ हाम्रो आफ्नै विश्वास गुमाउँछौँ। सुलेमान जस्तो मानिसले आफ्नो विश्वासले गुमाएको छ, आहाब जस्तो मानिसले आफ्नो विश्वासले गुमाएको छ, त्यति मात्र नभएर थुप्रै मानिसहरूले पछि यो बाल देवताको सेवा चाहिँ युद्धमा पनि फैलिएर गयो, इजरायलमा मात्रै होइन युद्धमा पनि फैलिएर गए, जसको कारणले गर्दाखेरि पछि परमेश्वरले इजरायललाई यहुदालाई दुई जातिहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त उहाँले चाहिँ तिनीहरूलाई कैदमा लिएर जानुभएको छ। हामी अर्को पद पढ्नेछौँ, मलाकी 2:11 यदि हामीले चाहिँ त्यसो काम गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको वेदी पनि अशुद्ध हुन्छ भन्ने कुरो लेखिएको छ। यहुदाले विश्वास भङ्ग गरेको छ, यहुदाले के गरेको छ अरे विश्वास भङ्ग गरेको छ, इजरायल र यरुसलेममा घिनलाग्दो काम गरिएको छ, इजरायल र यरुसलेममा घिनलाग्दो काम गरिएको छ, यहुदाले पराई देवताकी छोरीलाई विवाह गरेर, यहुदाले पराया देवताको छोरीलाई विवाह गरेर परमप्रभुलाई मन पर्ने पवित्र स्थानलाई बिटुलो पारेको छ। पवित्र परमेश्वरले मन पराउनु भएको वेदीलाई के गरेको छ अरे बिटुलो पारेको छ। यसकारण चाहिँ हामीले कुनै पनि मूल्यमा अरू धर्मका है र अरू विश्वासका कुनै पनि केटालाई होस् चाहे केटीलाई होस् हामीले चाहिँ ख्रिस्ट यीशुमा हामीले विश्वास गरेको कारणले गर्दाखेरि, हामी ज्योतिका सन्तान भएको कारणले गर्दाखेरि, हामी अन्धकारबाट पवित्र परमेश्वर हामीले ज्योतिमा ल्याउनु भएको कारणले गर्दाखेरि, हामीले मुक्ति पाएको कारणले गर्दाखेरि चाहिँ हामीले तिनीहरूलाई विवाह गर्नु हुँदैन। हामी अझै अन्तिम पद पढ्नेछौँ, यसको लागि हामी यहोशूको पुस्तक 23:12-13 पद पढ्नेछौँ। तर यदि कुनै किसिमले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूका बिचमा रहेकाहरूसँग लाग्यो र उनीहरूसँग विवाह गरेर छेसमिस भयो भने त यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धप्याउनु हुने छैन, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूका निम्ति पासो र जाल र तिमीहरूका पिठमा कोरा र तिमीहरूका आँखामा काँडा हुनेछन्। ल यहाँनिर अहिले हामीले पढेको खण्ड त्यही हो है त, यसकारण चाहिँ हामी विश्वास गर्ने मानिसहरू हामी जुनसुकै ठाउँका हौँ जुनसुकै देशका मानिसहरू हौँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ कहिले पनि कुनै पनि मूल्यमा अरू धर्मका केटाकेटीहरूलाई चाहे केटाले केटीले होस् केटीले केटालाई होस् हामीले कुनै पनि मूल्यमा तिनीहरू जतिसुकै राम्रो भए तापनि तिनीहरू जतिसुकै धनी भए तापनि तिनीहरू हामीसँग जति नै मन मिल्ने भए तापनि र हामीले असाध्यै मन परे तापनि हामीले पवित्र परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि हामीले तिनीहरूलाई कुनै पनि मूल्यमा विवाह गर्नु हुँदैन, किनभने यहाँ लेखेको छ तिनीहरू चाहिँ हाम्रो निम्ति एउटा ठुलो पासो हुनसक्छ, तिनीहरू हाम्रो निम्ति ठुलो काउसे हुनसक्छ काँडा हुनसक्छ भन्ने कुराहरू बताएको छ। यसकारण अघि मैले सुरुमा पढेको पद त्यही नै हो, 2 Corinthians 6:14 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो है, यानि अर्को कुरो के बताएको छ भन्दा धर्म र अधर्मको के साझेदारी। यसकारण हामी क्रिस्चियनहरूले चाहिँ
हामी जुनसुकै ठाउँमा पनि हामीले के विचार गर्नुपर्छ भने चाहिँ हामी चाहिँ अन्धकारमा थियौँ, परमेश्वरले हामीलाई उहाँको सेवाको निम्ति, उहाँको एउटा आशिष हुनको निम्ति, उहाँको ज्योति प्रकट गर्नको निम्ति बोलाउनु भएको छ। यसमा हामीले चाहिँ अरू धर्मको मानिससँग कुरा गर्नु हुँदैन भन्नु खोजेको होइन, अरूसँग साथी बनाउनु हुँदैन भन्नु खोजेको होइन, हामी तिनीहरूसँग साथी बनाउनुपर्छ, हामी तिनीहरूसँग ह्यान्डल गर्नुपर्छ, तर हामीले तिनीहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ विवाह गर्नु चाहिँ मिल्दैन, तिनीहरूले चाहिँ हामीलाई चाहिँ प्रभाव पार्ने होइन, तर हामीले चाहिँ तिनीहरूलाई चाहिँ प्रभाव पार्न सक्नुपर्छ, किनभने परमेश्वरले हामीलाई चाहिँ ज्योतिको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ। सायद तपाईँको प्रश्नको उत्तर तपाईँले पाउनुभयो होला, अझै पनि तपाईँको कुनै पनि जिज्ञासाहरू छ भने तपाईँले यही प्रश्नसँग अरू प्रश्नहरू तपाईँले सोधेर पठाउन सक्नुहुनेछ। हुन्छ, हाम्रो दोस्रो प्रश्न यसरी आएको छ, हामी क्रिस्चियन युवा युवतीहरूले कस्तो लुगा लगाउनु हुन्छ, छोटो छोटो लगाउनु मिल्छ कि मिल्दैन, यो प्रश्न यहाँनिर आएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ क्लोथ्स डज नट डिटरमाइन वेदर वी गो टु हेभन अर नट, है त, यस कारण लुगा पहिरनबाट चाहिँ हामी स्वर्ग जान्छौँ कि नरक जान्छौँ भन्ने कुरो चाहिँ कुनै पनि मानिसको पहिरनबाट चाहिँ हामीले चाहिँ मान्छेलाई चाहिँ जज गर्नु मिल्दैन, है, न्याय गर्नु मिल्दैन, किनभने परमेश्वरले आदम र हावालाई जब सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई लुगा बिना नै सृष्टि गर्नुभयो, तिनीहरू नाङ्गै थिए तर तिनीहरू एकअर्कासँग लजाउँदैन थिए किनभने तिनीहरू अत्यन्तै पवित्र थिए, र जुन दिन तिनीहरूले पवित्र परमेश्वरको विरुद्धमा पाप गरे यो पापको कारणले गर्दाखेरि चाहिँ मानव जातिले चाहिँ यो नाङ्गता ढाक्नको निम्ति चाहिँ यो लुगाहरूको आविष्कार गरेको, है, यो कपडाहरूको आविष्कार गरेको, यस कारण जति पनि हामीले यो लुगाहरू पहिरिएको छौँ यो चाहिँ के गरेको छौँ त भन्दाखेरि चाहिँ हाम्रो नाङ्गता, हाम्रो पाप ढाक्नको निम्ति हामीले चाहिँ यो वस्त्रहरू लगाइरहेका छौँ। यस कारण एभ्री कल्चर हेज देयर ओन ड्रेस कोड, है, प्रत्येक संस्कृतिमा बसोबास गर्ने मानिसहरूको आफ्नो आफ्नै छुट्टै छुट्टै पहिरनहरू छ, है, हामी तराईमा गयो भनेदेखि चाहिँ मानिसहरूले लुङ्गी लगाउँछन् र चर्चमा पनि तिनीहरू चाहिँ लुङ्गी लगाएर नै आउने गर्छन्। हामी अरू कतिवटा ठाउँहरूमा गयौँ चाहिँ कतिपय मान्छेले बख्खु लगाउँछन् र त्यो कति राम्रो पहिरन छ तिनीहरूको, र यदि हामी चाहिँ स्लम्स एरियामा गयौँ भनेदेखि चाहिँ स्लम्स एरियामा चाहिँ गरी गयौँ भनेदेखि चाहिँ त्यहाँनिर हामी के भेटाउँछ भन्दाखेरि चाहिँ धेरै जस्तो नानीहरू एकदमै गरिब भएको कारणले गर्दाखेरि चाहिँ, है, तिनीहरूको चाहिँ आधा मात्रै लुगा भेटाउँछ, त्यहाँ चाहिँ धेरै नानीहरूको चाहिँ लुगाहरू हुँदैन, तिनीहरू चाहिँ राम्रो पहिरन हुँदैन, तिनीहरू चाहिँ एकदमै गरिब भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ सुकुम्बासीमा बसोबास गर्ने मानिस भएको कारणले गर्दाखेरि अथवा रेफ्युजी क्याम्पहरूमा चाहिँ धेरै मानिसहरूको लुगाहरू हुँदैन, र तिनीहरूको जस्तो लुगा छ तिनीहरू त्यस्तै नै पवित्र परमेश्वरको आराधना गर्न निम्ति आइनिरहेको हुन्छ। र कतिवटा यस्तो कल्चरहरू पनि छ जुन कल्चरमा चाहिँ मानिसहरूले चाहिँ, है, आफ्नो माथिको भागमा कम्मरभन्दा माथि मात्रै लुगा लाउँछ, कम्मरभन्दा मुनि तिनीहरूले लुगा लाउँदैन, तर कतिवटा यस्तो पनि के अरे ठाउँहरू छ जुन ठाउँमा चाहिँ कम्मर मुनि मात्रै लुगा लाउँछ, कम्मरमाथि चाहिँ लुगा लाउँदैन। यसकारण चाहिँ हरेक के छ भन्दाखेरि चाहिँ हरेक संस्कृतिको आफ्नो आफ्नै पहिरनहरू छ, छुट्टै छुट्टै वेशभूषाहरू छ, यसकारण आफ्नो आफ्नै तिनीहरू के छ त नियमहरू छ, प्रिन्सिपल्सहरू छ। एउटा भनाइ छ, देयर इज अ सेइङ, पुअर पिपल गो फर लङ वक इन सर्च अफ फुड, गरिब मानिसै लामो यात्रा गरेर चाहिँ भोजनको खोजीमा जान्छ अरे, तर धनी मानिसै लामो यात्रा गरेर चाहिँ भात पचाउनु जान्छ अरे, है त, रिच पिपल गो फर लङ वक टु डाइजेस्ट द फुड। यसकारण चाहिँ तर अब हामी सहरमा बसोबास गर्ने मानिसहरू अथवा गाउँमा बसोबास गर्ने मानिसहरू, है, हामी चर्चमा आउँदा चाहिँ हामीले कस्तो किसिमको पहिरन लगाउनुपर्छ त, सकेसम्म छोरी मान्छेले चाहिँ छोरी मान्छेहरूको लागि चाहिँ सुरुवाल कुर्ता अथवा साडी चाहिँ एकदमै राम्रो देखिन्छ चर्च आउँदाखेरिको कुराहरू, है, तर छोरा मान्छेहरूले चाहिँ सर्ट लगाएर आउँदा, होइन, प्यान्ट लगाएर आउँदा कति डिसेन्ट देखिन्छ। यो चाहिँ चर्चमा पवित्र परमेश्वरको आराधना गर्न आउँदाखेरि चाहिँ जहिले पनि हामीले राजाहरूको राजा प्रभुहरूको प्रभुलाई भेट्नु जाँदाखेरि चाहिँ हामी जहिले पनि चाहिँ आफूलाई चाहिँ एकदमै सिँगारेर भन्दा पनि चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ एकदम राम्रो डिसेन्ट ड्रेसमा चाहिँ, है, नुहाई धुवाई गरेर हुन्छ कि अथवा कपाल राम्रोसँगले बाटेर हुन्छ कि आफूलाई राम्रोसँगले चाहिँ डिसेन्ट ड्रेसमा चाहिँ पवित्र परमेश्वरको आराधना गर्नु जान चाहिँ सुहाउँछ। तर चर्च बाहेक अरू ठाउँहरूमा चाहिँ हामीले कस्तो किसिमको लुगा लगाउने हुँदैन, यु आर अलाउड टु वेयर एनी काइन्ड अफ ड्रेस, है, तपाईँलाई जस्तो मन लाग्छ तपाईँले त्यस्तै लुगा लगाउनु भए हुन्छ, तर मेक स्योर, है, वेन यु वेयर सर्टन ड्रेसेस, तपाईँले जब कुनै पहिरनहरू पहिरनुहुन्छ त्यति बेला चाहिँ मानिसहरूले तपाईँलाई चाहिँ औँला देखाउने अथवा तपाईँलाई दोष देखाउने ठाउँ चाहिँ नभएको होस्। हामी क्रिस्चियनहरू हौँ, यसकारण चाहिँ हामीले जस्तो लुगा लगाए पनि हुन्छ, तर हामीले यस्तो किसिमको लुगा लगाउनु पऱ्यो जुन किसिमको लुगा लगाउँदाखेरि चाहिँ हामीले मान्छेहरूलाई पनि हामीले प्रभाव पार्न सकौँ अथवा नराम्रो दृष्टिले प्रभाव पार्ने होइन, तर राम्रो दृष्टिकोणले चाहिँ हामीले चाहिँ प्रभाव पार्न सक्नुपर्छ, ताकि तिनीहरूले हामीलाई चाहिँ दोष लगाउन नसकोस्। यो चाहिँ क्रिस्चियन भएर पनि चाहिँ अहिले कति घिनलाग्दो लुगा लगाएको भन्ने कुराहरू, जस्तै उदाहरणको लागि
तपाईँ कुनै बाटोमा तपाईँले लुगा लगाएर हिँडिराख्नु भएको छ र यीशुले तपाईँलाई देख्नुभयो र यीशु तपाईँसँग हिँड्नुहुन्छ अरे है उहाँले चाहिँ यीशु चाहिँ तपाईँसँग हिँड्नको निम्ति उहाँ चाहिँ इच्छुक हुनुभयो अरे है अनि उहाँले तपाईँलाई चाहिँ शरीरमा 5% मात्रै लुगा लगाउनु देख्नु भएको छ भनेदेखि चाहिँ तपाईँलाई कस्तो लाग्छ र तपाईँ विचार गर्नुहोस् त यदि तपाईँ बाटोमा 5% लुगा लगाएर हिँड्दै हुनुहुन्छ र यीशु ख्रिस्ट तपाईँसँग हिँड्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई कस्तो किसिमको फिलिङ्स हुन्छ होला त राम्रोसँगले विचार गर्नुहोस् त के त्यति बेला तपाईँ प्रभु मलाई क्षमा गर्नुहोस् म एकछिन घर गएर लुगा फेरेर आउँछु के तपाईँ त्यति बेला त्यसो भन्नुहुन्छ भन्नुहोस् त विल जिजस बी हेप्पी विथ यु तपाईँले 5% लुगा लगाएर बाटोमा हिँडिरहेको बेलामा के साँच्चै तपाईँलाई देखेर प्रभु यीशु ख्रिस्ट खुसी हुनुहुनेछ के प्रभु यीशु ख्रिस्ट साँच्चै तपाईँसँग केही केही कोषसम्म हिँडेर जानुहुनेछ त के प्रभु यीशु ख्रिस्टले यो मेरो छोरा हो यो मेरो छोरी हो भनेर अरू मानिसलाई मैले परिचय दिन सक्नुहुन्छ त यी कुराहरूलाई हामीले एकदम राम्रोसँगले विचार गर्नुपर्छ यसकारण चाहिँ हाम्रो पहिरन चाहिँ के हुनु पऱ्यो भन्दा चाहिँ एउटा डिसेन्ट हुनु पऱ्यो हामी क्रिस्चियनहरू हौँ है जताभावी जे पाए त्यही अब अहिले अहिलेको चलनहरू होइन विभिन्न किसिमको फेसनहरू आएको छ हरेक दिन नयाँ नयाँ फेसनहरू आएको छ र हामीलाई पनि हामी पनि फेसनेबल हुनु मन हामीलाई पनि मनपर्छ तर फेसनेबल हुनु भनेको चाहिँ हामीले चाहिँ पुरै रूपले हामी चाहिँ आफूले चाहिँ गति छाडा छोड्नु भनेको होइन हामीले चाहिँ ठिक किसिमको पहिरन लगाएर पनि हामीले चाहिँ राम्रो फेसन हामीले चाहिँ गर्न सक्छौँ हामी एउटा पद पढ्नेछौँ हामी हितोपदेश 7:10 त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ कतिचोटि चाहिँ यस्तो किसिमको पहिरनहरू हुन्छ जुन पहिरनले गर्दा चाहिँ मानिसमा चाहिँ के हुनसक्छ एक किसिमको शारीरिक अभिलाषहरू चाहिँ जाग्न सक्छ यस कारण यहाँनिर चाहिँ यस्तो किसिमको पहिरन छ हामी त्यो पहिरनको बारेमा बाइबलबाट हामी पढ्नेछौँ तब एउटा स्त्री उसलाई भेट्न निस्केर आई एउटा स्त्री उसलाई भेट्नको निम्ति आई भनेको छ बेस्या चाहिँ पहिरेकी र धुर्त नियत भएकी हेर्नुहोस् त्यहाँनिर के रहेछ बेस्या जस्तै पहिरेकी है यहाँनिर के भन्छ भन्दा चाहिँ सर्टन फेसन्स एन्ड स्टाइल्स अफ क्लोथिङ आर मेन्ट टु इन्फ्लेम लस्ट एन्ड कम्युनिकेट ए रेडिनेस टु इन्गेज इन इमोरालिटी र कति किसिमको पहिरनले चाहिँ मानिसमा के हुन्छ त एक किसिमको अभिलाषा शारीरिक अभिलाषा उत्तेजनाहरू जगाइदिन्छ जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ व्यभिचारमा फस्ने एकदमै धेरै सम्भावना हुन्छ र यस्तो किसिमको पहिरनबाट चाहिँ हामी एकदमै जोगिनुपर्छ भन्नु खोजेको हामीलाई ती पावलले के भनेको छ हामी पहिलो तिमोथी 2:9-10 हामी भेटेछौँ त्यहाँनिर चाहिँ यहाँ छोरी मान्छेलाई मात्रै लेखेको छ तर छोराहरू मान्छेले पनि चाहिँ हामीले राम्रोसँगले विचार गर्नुपर्छ हामीले चाहिँ कस्तो किसिमको चाहिँ पहिरन हामीले लगाउनुपर्छ भन्ने कुराहरू यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन् केशको बढी सिङ्गार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन तर असल कामद्वारा सुसज्जित हुन् जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ त्यहाँनिर चाहिँ बडो राम्रोसँगले बताएछ असल कामहरू है अहिले थुप्रो कुराहरू छ होइन थुप्रो कुराहरू छ एकदम महँगो लुगाहरू छ महँगो होइन पहिरनहरू छ अथवा के अरे समयकिले सिँगार्ने कुराहरू छ ती सबै कुराहरू भन्दा पनि यहाँनिर चाहिँ पावलले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ हरेक मानिसले पहिरन गर्दाखेरि चाहिँ एउटा चाहिँ असल काम त्यहाँबाट चाहिँ प्रस्तुत हुन सक्नुपर्छ भन्ने कुरा बताएको छ हामी अर्को पद पनि पढ्नेछौँ पहिलो पत्रस 3:4 त्यहाँनिर चाहिँ त्यति बेला चाहिँ हाम्रो खास ब्युटी चाहिँ के हो त भन्ने कुरा त्यहाँनिर बताएको छ तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ परमेश्वरको दृष्टिमा सबभन्दा मूल्यवान कुरो चाहिँ के हो भन्दा चाहिँ हाम्रो बाहिरी रूप हो भन्दा होइन हाम्रो भित्री रूप चाहिँ हो त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ जेन्टलनेस एन्ड क्वाइट स्पिरिट हुन्छ है लेट युर एडोरमेन्ट बी द इनर सेल्फ विथ द लास्टिङ ब्युटी अफ ए जेन्टल एन्ड क्वाइट स्पिरिट भन्ने कुरा बताएको छ हामी कलसी 3:12 पनि हामी के पढेको छ हामी के लेखेको छ हामी त्यो कुराहरू बुझ सुन्नेछौँ यसकारण परमेश्वरका चुनिएकाहरू यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा दया दीनता नम्रता र धैर्य धारण गर यहाँनिर के भनेको छ बडो राम्रोसँगले बताइदिएको छ यहाँ चाहिँ करुणा दया नम्रता दीनता र धैर्यताको वस्त्रहरू पहिरिनुपर्छ भन्ने कुराहरू बताएको छ अर्को पद पनि हामी पढ्ने हामी पहिलो सामुएल 2:30 के लेखेको छ भन्दा यदि तिमीहरूले मलाई आदर गर्यो भनेदेखि चाहिँ म पनि म तिमीहरूलाई आदर गर्नेछु पहिला सामुएल 16:7 परमेश्वरले सामुएललाई भन्नुभयो मानिसले चाहिँ बाहिरी रूप हेरेर चाहिँ मानिसले मूल्याङ्कन गर्छन् तर म चाहिँ भित्र हिँड्दै हेरेर चाहिँ म मूल्याङ्कन गर्नेछु र अर्को हामी पद पढ्नेछौँ रोमी 13:14 तर प्रभु येशु ख्रिस्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ यहाँनिर चाहिँ प्रभु यीशु ख्रिस्टलाई चाहिँ धारण गर्नुपर्छ भन्ने कुरा बताएको छ यसकारण चाहिँ
अब हामीले चाहिँ हामी क्रिश्चियन भइसकेपछि हामीले कस्तो किसिमको पहिरन लाउनु पर्ने छ भन्दापछि एकदम डिसेन्ट किसिमको है हामीले जस्तो पाए त्यस्तो लुगा चाहिँ लाउनु मिल्दैन अर्थात् है हामीलाई चाहिँ एकदमै मानिसहरूलाई उत्तेजना बनाउने मानिसहरूलाई एकदमै पुरै रूपले अभिलाषाको भावनामा तिनीहरूलाई चाहिँ एकदमै तिनीहरूलाई चाहिँ पुरै रूपले तिनीहरूलाई चाहिँ जलाउने किसिमको पहिरन चाहिँ हामीले चाहिँ कहिले पनि लगाउनु हुँदैन हामी चाहिँ क्रिश्चियनहरू हौँ हामी चाहिँ संसारमा छौँ तर हामी संसारका चाहिँ होइनौँ यसकारण चाहिँ हामी संसारका होइनौँ भनेदेखि चाहिँ हामी यो संसारमा चाहिँ हामी अर्कै देशका मानिसहरू हौँ हामी यो संसारमा चाहिँ हामी केही समयको लागि मात्रै हामी प्रवासीहरू हौँ हामी चाहिँ यो संसारमा चाहिँ हामी तीर्थयात्रीहरू हौँ यसकारण चाहिँ हाम्रो यात्रा चाहिँ एउटा चाहिँ यो संसारबाट चाहिँ हामी अर्कै संसारमा जाँदैछौँ यस कारण हामी यो संसारमा बस्दाखेरि चाहिँ हामीले यो संसारमा जस्तै यो संसारका मानिसहरू जुन ढाँचामा हिँडिरहेको छ हामी त्यही ढाँचामा हिँड्नु हुँदैन हाम्रो देश स्वर्ग हो यसकारण चाहिँ स्वर्गको पहिरन स्वर्गको जति पनि चरित्रहरू छ त्यो सबै चरित्रहरू चाहिँ हाम्रो दैनिक जीवनको हिँडाइमा हाम्रो पहिरनमा हाम्रो बोलीवचनमा हाम्रो सम्पूर्ण जीवनशैलीमा चाहिँ हामीले चाहिँ हाम्रो देशको पहिचान चाहिँ हामीले के गर्न सक्नुपर्छ त यो संसारलाई चाहिँ देखाउन सक्नुपर्छ किनभने हाम्रो देश कहाँ छ स्वर्गमा छ हाम्रो पिता को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ पिता कस्तो हुनुहुन्छ उहाँ चाहिँ दयालु हुनुहुन्छ उहाँ प्रेमिलो हुनुहुन्छ उहाँको धेरै गुणहरू छ यसकारण हामी उहाँलाई पछ्याउने छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पहिरन पनि के हुनु पऱ्यो त उहाँलाई सुहाउँदो किसिमको हुनु पऱ्यो मान्छेलाई मनपर्ने किसिमको हुनु पऱ्यो र यस हाम्रो पहिरन चाहिँ के हुनु भएन त भन्दाखेरि चाहिँ हामीले कहिले पनि मान्छेलाई चाहिँ उत्तेजना पार्नु भएन यसकारण चाहिँ हामी क्रिश्चियन युवाहरूले कस्तो लुगा लाउनुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ डिसेन्ट है अहिले हामीले पढेको पदहरू त्यही हो हामीले पहिलो तिमोथीमा पढेको कुराहरू त्यही हो हामीले पहिलो पत्रुसमा पढेको कुराहरू त्यही हो कलसीमा पढेको कुरा हाम्रो चाहिँ त्यस्तो किसिमको पहिरनहरू पर्छ हामी चाहिँ बाहिरी सिँगार भन्दा हामी चाहिँ हाम्रो चाहिँ भित्री चाहिँ के हुनु पऱ्यो त हाम्रो चाहिँ सजावट चाहिँ हुनुपर्छ भन्ने कुराहरू हुन्छ परमेश्वरले तपाईँलाई आशिष दिएको निश्चय पनि यो प्रश्नको उत्तर तपाईँले पाउनुभयो होला हामी अरू प्रश्नहरूको उत्तर हामी अझै पनि खोज्नेछौँ हामी तपाईँलाई फेरि भन्नेछौँ आमेन।